विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मोक्तान। तेल खरिद गरी नेपाली बजारमा बिक्री गर्दै आएको छ। तेलमा एक छत्र राज गरेको निगमले उपभोक्ताको ढाड सेकेको मात्रै छैन, सेटिङमा तेल चोरीको योजना मिली भगतमा गर्दै आएको दृष्टान्त बाहिरिएका हुन्। भारतबाट तेल ढुवानी गर्दा बीच बाटैमा तेल चोरी गरिँदै आए पनि निगमले कसैलाई कारबाही गर्न सकेको छैन। भारतबाट पेट्रोलियम पदार्थ ढुवानी गर्दा बीच बाटोमा तेल चोरी हुँदै आइरहेको छ। ओइल निगमले 2 वर्ष अघिदेखि चोरी रोक्नका लागि लकिङ प्रणाली सुरु गरे पनि तेल चोरी घटेन, बरु थप बढ्दै गएको पछिल्लो तेल चोरी घटनाले पुष्टि गरेको छ। कैसे चल रहा है अभी जी? कैसे क्या तेल? इधर हाँ डब्बू का बोला है? हाँ कोई 1050 देता है। 1050 एक में कितना निकालेगा? एक में कितना निकालेगा? क्या है इसमें? कितना तेल निकलेगा एक डब्बू? कितना डब्बू निकलेगा? 4-5 डब्बू निकलेगा। 4-5 डब्बू। एक चेम्बर से एक डब्बू निकलेगा। इन्डियन ऑयल कर्पोरेसन आईओसी बरौनी डिपोबाट आयल निगमको क्षेत्रीय डिपो विराटनगर र अब्लेखगञ्ज डिपोमा आउने नेपाली ट्याङ्करले तेल चोरी गरेको खबर हामीले प्रसारण गरेका थियौं। नाचार ख 2651 नम्बरको ट्याङ्करबाट चालकले भारतको नेशनल हाइवेको रामगढुवा क्षेत्रमा तेल चोरी गरेको दृश्य प्रसारण भए पनि ओइल निगमले कारबाहीका लागि कुनै चासो नै देखाएको छैन। ओइल निगमका अधिकारीसँग यस विषयमा पटक पटक सम्पर्क गर्दा सम्पर्कमै आउन चाहँदैन। कहिले कोरोनाका कारण कार्यालय बन्द भएको भन्दै टार्ने गरेका छन् त कहिले मिटिङको बहाना गर्दै आलटाल गरिरहेका छन्। आईओसीबाट दैनिक 400 ट्याङ्करले पेट्रोलियम पदार्थ, पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धन ढुवानी गर्दै आएका छन्। एउटा ट्याङ्करबाट 50 लिटर बचत हुँदा दैनिक 20,000 लिटर तेल चुहावट हुनबाट रोकिन्छ। तर एउटा ट्याङ्करबाटै दैनिक 25 लिटर तेल चोरी हुँदा 1 महिनामै 6 लाख लिटर पेट्रोलियम पदार्थ चुहावट हुन्छ। यसरी चुहावट हुँदा निगमलाई मासिक 68 करोड भन्दा बढी घाटा हुने देखिन्छ। दैनिक लाखौंको तेल यसरी चोरी भइरहँदा निगम मौनता साधिरहेको छ। निगमलाई तेल चोरीको धन्दा वर्षौंदेखि चलिरहेको छ, तर निगमका पदाधिकारी तेल चोरीलाई मजाक गरिरहेका छन्। निगम लामो समयदेखि विवादित पात्रहरूको थलोको रूपमा चिनिन्छ। दिगम्बर झादेखि गोपाल खड्का जस्ता अनुहार निगमका काला दाग हुन्। गोपाल खड्काले प्रदेश डिपो स्थापनामा जग्गा खरिदमा विवादित बनेका थिए। पछिल्लो समय निगमको बागडोर सुरेन्द्र प्रसाद पौडेलले सम्हालेका छन्। कुनै समय उदयपुर सिमेन्ट कारखानामा अब्बल काम देखाएर निगम छिरेका पौडेल पछिल्लो पटक निगम प्रवेशपछि भने खासै काम देखाउन सकेका छैनन्। 2 वर्ष अघि ओइल निगमको कार्यभार सम्हाले लगत्तै निगमको कारोबारलाई पारदर्शी बनाउने पौडेलले प्रतिबद्धता जनाएका थिए। 49औं वार्षिक उत्सवको सुरुवातमा निगम छिरेका कार्यकारी निर्देशक पौडेलले निगममा हुने गरेका विकृति विसङ्गतिको अन्त्य गर्दै निगमका हरेक कारोबारलाई पारदर्शी बनाउने ओठे प्रतिबद्धता जनाएका थिए। तर निगमको लाखौंको तेल चोरीको विषयमा प्रतिक्रिया दिन पौडेल पटक पटक टार्दै आएका छन्। तेल चोरीको विषयमा उनले जवाब नदिनुको रहस्य तेल चोरीमा निगमको पनि कतै स्वार्थ जोडिएको त छैन, यो गम्भीर प्रश्न हो। लाखौंको तेल चोरी निर्वाध रूपले भइरहँदा पौडेलले किन मौनता साधिरहेका छन्?
अहिले नेपाल ओइल निगमले इन्टरप्राइज रिसोर्स प्लानिङ ERP सिस्टम जडानका लागि काम अगाडि बढेको दावी गरेको छ। यो सिस्टम बढेसँगै तेल चोरी तथा मिसावटमा ठूलो मात्रामा गिरावट आउने निगमको दावी छ। तर यही सिस्टमको जडानका लागि निजी कम्पनीलाई दिने तयारी गरेको छ। 2 वर्ष अघि तेलमा हुने चोरी तथा मिसावटलाई हटाउन भन्दै मेकानिकल लकिङ सिस्टम निगमले सुरु गरेको हो। तर पनि मिसावट र चोरीका घटनामा 20बाट 19 हुन नसकेको तथ्य बोलिरहेका छन्। अहिले फेरि ERP सिस्टम भन्दै निगमले 28 करोड रुपैयाँ खर्च गर्दैछ। सेटिङमा निजी कम्पनी छनौट भएको खबर बाहिरिएका छन्। यस प्रकरणले निगमले करोडौं रकमको कार्यक्रममा नयाँ चलखेल सुरु गरेको आशंका गरिएको छ। तेल चोरी र मिसावटमा ट्याङ्कर चालक मात्र होइन, निगमका कर्मचारी पनि संलग्न हुने सक्ने देखिएको छ। ट्याङ्कर चालकले भारतकै नेसनल हाइवेको रामगढवामा अस्थायी छाप्रो बनाएर तेल चोरी गर्दै आएका छन्। यो घटना नयाँ भने होइन, निगममा कमाउ धन्दा चलाउनेहरूको नियमित दुष्कर्म हो। यो उपभोक्तालाई तेल उपलब्ध गराउने सरकारी अड्डाको यस्तो बदमासी नयाँ होइन। यद्यपि नेपाल आयल निगमले तेल चोरी रोक्नका लागि लकिङ सिस्टम गरेको दावी गर्दै आएको छ। तर तेल चोरीको लुट धन्दा रोकिएकै छैन। तेल चोरीले मुलुकले घाटा बेहोर्नु परेको छ। सरकारी अनुदान थापेर तेल व्यापार गर्ने निगमको गलत प्रवृत्तिले चोरी मौलाएको हो। चोरी धन्दाले मुलुकले बेहोर्न परेको आर्थिक क्षतिको विश्लेषणात्मक सामग्रीको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि पुनः स्वागत छ। नेपाल आयल निगम सरकारी संस्थान हो। सरकारी संस्थान नागरिकको संस्थान पनि हो। तर निगमका भ्रष्ट कर्मचारी र चोरी तेल व्यापारीको सेटिङमा लुटको धन्दा चलेको छ। तेल चोरीको प्रसङ्गमा खबर सार्वजनिक भइसक्दा समेत निगमले मौनता साधिरहेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चुहावट रोक्न 2 वर्षदेखि इन्धन ओसार्ने ट्याङ्करहरूमा लकिङ प्रणाली लागू गरेको छ। लकिङ प्रणाली सुरु गरे पनि तेल चोरी रोकिएको छैन। इन्डियन आयल कर्पोरेसनको सहकार्यमा आयल निगमले चुहावट रोक्न भन्दै लकिङ प्रणाली अपनाइए पनि भारतको बरौनी डिपोबाट ढुवानी भइरहेको पेट्रोलियम पदार्थ बीच बाटोमै चोरी हुने गरेको छ। हामीले केही दिन अघि भारतको नेसनल हाइवे रामगढवामा अस्थायी छाप्रो बनाएर नै तेल चोरी भएको खबर प्रसारण गरेका थियौं, जहाँ अस्थायी छाप्रोमा अवैध रूपमा तेलको कारोबार नै हुने गरेको छ। यता तेल चोरीमा गिरोह नै सक्रिय रहँदा नेपाल आयल निगम भने अझै 90% चुहावट रोकिएको दावी गरिरहेको छ। यो निगमको झुटो, जहाँ दैनिक एक ट्याङ्करबाट दैनिक 25 देखि 30 लिटर तेल चोरी भइरहेको छ। दैनिक बरौनी डिपोबाट 100 ट्याङ्कर तेल लिएर नेपाल भित्रिन्छन्। यसरी हेर्दा मासिक झण्डै 6 लाख लिटर तेल चोरी भइरहेको छ। तर आयल निगम लकिङ प्रणाली जडान गरेको भन्दै ठुक्क छन्। 700-800 किलोमिटर परबाट ल्याउँदाखेरि कुनै पनि घटना बन्न सक्छ भनेपछि सिधै व्यवसायीमाथि होला मजदुरमाथि दोष लगाइन्छ। त्यहाँभित्र जुन जुन घटना हुन सक्छ, जति गुन्डागर्दीको कारणले पनि तेल झिक्न सक्छन्, अन्य पक्षले पनि त्यसमा भूमिका खेल्न सक्छ भन्ने कुरालाई हामी आकलन गर्दैनौँ। त्यसैले सिधै हामी सम्बन्धित त्यो निरीह मान्छेलाई कारबाही गर्नेतर्फ मात्रै ध्यान दिन्छौँ। तर सरकारलाई मैले यही तपाईँको माध्यमबाट के भन्छु भने निजी क्षेत्र सधैँ तत्पर छ सुधारका निम्ति। तर मेरो आफ्नो अनुभव के छ भने सरकारका पक्ष चाहिँ निगम पक्ष सरकार पक्ष मैले एउटै हो, सरकारकै स्वामित्वमा संस्था भने प्रविधि खरिद गर्ने कुरामा अत्यन्त तदारुकताका साथ लाग्ने, प्रविधि सञ्चालन त्यसको मेन्टेनेन्स त्यसलाई अपग्रेड सुधार गरेन भने मैले कुनै पनि प्रविधि हरेक वर्ष नयाँ नयाँ प्रविधि आइरहेको छ, सुधार गरेनौँ भने हामी पछि पर्दै जान्छ। मतलब आइटीकै सेक्टरमा पनि ह्याकर अगाडि हामी पछाडि हुन्छ। हामी टेक्नोलोजी सुधार गरेनौँ भने थर्ड पक्षले चाहिँ खराब पक्षले फाइदा लिन सक्छ। त्यसैले मेरो भनाइ के छ भने यसमा चोरी भएन भन्ने कुरामा भन्दैन, चोरी हुनसक्छ। किन मैले अघि पनि भनिसकेँ, यति टाढाबाट आउँदाखेरि विभिन्न घटनाहरू घट्न सक्छ, त्यो हामीबाट घट्न सक्छ, थर्ड पार्टीबाट घट्न सक्छ। त्यसलाई नियन्त्रण गर्ने प्रविधि नै हो। त्यसको अति आधुनिक प्रविधि
हामीले यसलाई प्रत्येक वर्ष अपडेट गर्नुपर्छ र सरकारको सधैँ ध्यान प्रविधि खरिदमा हुने सञ्चालन मर्मत सम्भार यसलाई चाहिँ अपडेट गर्ने कुरामा ध्यान नहुने हुनाले अहिले निगमले 2 वर्ष यो 3 वर्ष यसलाई उपलब्धिको रूपमा एकदम स्वीकारेको छ अनि आयल निगमले आफ्नो चुहावट यसबाट झन्डै 90% चुहावट घटेको प्रतिवेदन दिएको छ तर यसलाई सुधार गर्ने कुरामा थप लगानी गर्नुपर्ने कुरामा थप व्यवहार गर्ने कुरामा थप तालिम दिनुपर्ने कुरामा दिएको छैन। नेपाल आयल निगमको यो झुटको खेती कहिलेसम्म? नेपाल ल्याउँदै बीच बाटोबाटै तेल चोरीलाई निरन्तरता दिइरहने अनि निगम घाटामा गएको भन्दै उपभोक्ताबाट बढी मूल्य उठाइरहने आयल निगमको उद्देश्य के हो? निगमको नियत उपभोक्ता ठग्ने प्रष्ट देख्न सकिन्छ। आयल निगमले हरेक 15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने भनिए पनि लकडाउन पछि खासै मूल्य समायोजन गरेको पाइँदैन। भारतीय आयल कर्पोरेसन आईओसीले नयाँ मूल्य सूचीमा पेट्रोलियम पदार्थको भाउ घटेर आउँदा नेपाली बजारमा मूल्य समायोजन गरिँदैन। भारतमा दैनिक मूल्य घटाउँदा नेपालमा पनि दबाव त पर्छ तर उपभोक्ताले मूल्य घटेको आभास पाउनै सकेको छैन। पेट्रोलियम पदार्थको भाउ बढेको बढै छ। मिसावटले उपभोक्ता सधैँ हैरान छन्। त्यसमाथि चोरीको समस्या वर्षौंदेखि छ जहाँ ढुवानीको क्रममा तेल चोरी भइरहेको छ। नेपालमा इन्धनको ढुवानी नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासंघ अन्तर्गतको व्यवसायीहरूले गरिरहेका छन् तर इन्धन चोरी भइरहेको विषयमा ढुवानी व्यवसायीहरूकै मिलेमतो त छैन भन्न सकिन्न। तर ढुवानी व्यवसायीहरू भने चोरी गर्नेहरू हुन सक्छन् तर आयल निगमकै निगरानी नपुगेको भन्दै लकिङ प्रणालीलाई थप सुदृढ गर्नका लागि निगम नै लाग्नुपर्ने ढुवानी व्यवसायीहरू बताउँछन्। नेपाल भित्रिने क्रममा चाहिँ निकै लामो दूरी ट्याङ्करबाट ढुवानी गर्नुपर्ने हुँदाखेरि चोरी हुन सक्ने मिसावट हुन सक्ने अब चालकले कहीँ राखेर गयो थर्ड पार्टीले चोर्न सक्ने यो सब खतराहरू धेरै घटनाहरू घटिसकेपछि नेपाल पेट्रोलियम ढुवानी व्यवसायी महासङ्घले यसमा व्यवसायीको प्रतिष्ठामा पनि आँचाउने मुलुकको यो वातावरणमा देखि राज्यको सम्पत्तिमा पनि हिनामिना हुन सक्ने खतरा देखेर हामीले यसको सुधारको पक्ष के हुन्छ भन्दाखेरि यो इन्डियन आयल कर्पोरेसनले पनि यसरी ट्रान्जिट ढुवानीमा चाहिँ हुन सक्ने चोरी मिसावट नियन्त्रण गर्नको निम्ति यो दुवै पक्षबाट यो वन सेल्फ साइडबाट पनि हुन सक्ने र बाहिरी पक्षबाट पनि चोरी हुन सक्ने कुरालाई नियन्त्रण गर्नको निम्ति नेपाल पेट्रोलियम ढुवानी व्यवसाय महासङ्घले सरकारसँग माग राखेर नेपाल आयल निगमले यसलाई एउटा कार्यविधि बनाएर निजी क्षेत्रकै लगानीमा सेक्युरिटी लकिङ सिस्टम भन्ने एउटा ट्याङ्करमा झन्डै 2 लाख रुपियाँ लगानी गरेर सेक्युरिटी लकिङ सिस्टम भन्ने जडान गरेर हामीले यो इन्डियामा प्रुभ भइसकेका चाहिँ प्रविधि नेपालमा फिटिङ गरेर हामीले त्यसबाट ढुवानी गर्न सुरु गरेका छौँ। 2 वर्षदेखि पेट्रोलियम पदार्थ चुहाट रोक्नका लागि भन्दै लकिङ प्रणाली अपनाएर तेल ढुवानी भइरहेको छ तर तेल चोरीमा नयाँ तरिका अपनाएर तेल चोरी गरिरहेका छन्। तेल चोरीमा चालक मात्र दोषी छैन ढुवानी व्यवसायी र अन्य गिरोह पनि संलग्न हुन सक्छन्। तर आयल निगमले कसरी कम मात्राको तेल निगमको डिपोमा जम्मा गरिरहेका छन् यसले थप आशंका उब्जाएको छ। भारतको नेशनल हाइवेको रामगढावामा अवैध तेल भण्डार जस्तै गरी नेपाली चालकले दैनिक हजारौं लिटर तेल चोरी गरिरहेको हामीले भिडियोमा नै देखाइसक्यौं भन्ने नै हो भने आयल निगमको तेल बेथिती पराकाष्ठामा पुगेको छ। भारतबाट नेपाल आउने तेल निगमका डिपोहरूमा नपुग्दै चोरी गर्ने गिरोह देशभर नै रहेको अनुमान छ। यसमा चालकलाई मात्र दोषी मान्न सकिन्न माथिसम्म सेटिङ नभई चालकले यत्रो आँट गर्न सक्दैन। यस्तो अपराधमा निगमकै अधिकारीहरूको समेत संलग्नता नहोला भन्न सकिन्न। सम्बन्धित निकायले यस घटना र प्रवृत्तिलाई केलाएर छानबिन गर्नुपर्छ। उपभोक्तालाई ठग्ने काम बन्द गरिनुपर्छ। सरकारकै अनिच्छाको कारणले यो नियन्त्रण हुन नसकेको मैले पटक के भन्ने गरेको छु भने म निजी क्षेत्रको यसमा प्रतिनिधिमूलक संस्थाको प्रतिनिधि पनि भएर मैले के भन्ने गरेको छु भने यो कारबाहीले मात्र यो नियन्त्रण हुँदैन यसका धेरै आयव्यय पक्षहरू छन् कि यो जोखिम पनि छ। यति टाढाबाट ल्याउँदाखेरि त्यसलाई प्रविधिले नियन्त्रण गर्ने हो र जुन अहिले ल्याटेस्ट आइरहेका प्रविधिहरू त्यसमा एप्लाई गर्नुपर्छ। त्यसमा नेपाल सरकारले बिना हिचकिचाहट बिना लाभ नहेरी यो व्यक्तिगत लाभ नहेरी केही पनि काम नगर्ने चलन छ यो सरकारी संस्थानहरूमा त्यो लाभ नहेरिकन तपाईँको यो सुधारकोतिर काम होस् भन्ने मेरो उहाँहरूसँग माग छ। निगमले वर्षेनी अर्बौंको तेल आयात गर्दै आएको छ। नेपाली तेल बजारमा उसको एकछत्र राज छ। लामो समय विवाद र घाटामा डुब्दै आएको निगम पछिल्लो समय केही सुधार भए पनि तेल चोरीको धन्दाले निगम पुनः घाटामा जाने संकेत देखिन्छ। निगम पदाधिकारीको मौनताले यही तथ्य दर्शाएको छ।
तेल चोरीको सत्य दृश्य बाहिर आउँदा पनि चुपचाप निगमको व्यवहारले निगम लुटकै पथमा छ भन्दा गलत नहुन सक्छ। यसर्थ सरकारले निगममा भइरहेको मन परेको सत्य तथ्य अनुसन्धान गरी संलग्नलाई कडा कारबाही गर्न खुट्टा कमाउनु कदापि हुँदैन। हस् त आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नु माउन्टेन टेलिभिजन। नमस्कार।